नलफ्रासी पश्चिमको चुरिए क्षेत्रमा पर्ने तुरिया नदीबाट अवैध रूपमा ढुङ्गा गेटी उत्खनन भए पनि कारबाही हुन सकेको छैन। कारबाही गर्ने जिम्मेवार निकाय, स्थानीय तह, वन कार्यालय र प्रहरी प्रशासन भने एकअर्कालाई दोष दिएर पन्छी दिएका छन्। तुरिया नदीबाट ढुङ्गा गेटी उत्खनन गर्दा गृह नै सक्रिय भएको छ। नदीको आडैमा थुपारेर राखेको ढुङ्गा गेटी, बालुवा, मेसकट र आदि अन्यत्र लगिन्छ। चुरे क्षेत्रको फानभर र तुरिया खोलाबाट पनि ट्र्याक्टरमा ढुङ्गा गेटी, बालुवा, मेसकट निकास गरेर तुरिया स्थित नदीको आडैमा ठुलो परिणाममा सङ्कलन गरिएको छ। यस्तो उत्खनन दैनिक हुँदै आएको स्थानीय बताउँछन्। यसबारे नियन्त्रण गर्ने निकायलाई जानकारी भए पनि कुनै कारबाही हुन सकेको छैन। उल्टै एकअर्का विरुद्ध आरोप प्रत्यारोपमा उत्रिएका छन्। सुनवल नगरपालिका मेयर बिमला अर्यालले खोला दोहन रोक्न खोला कुरुवा कर्मचारी 6 जना राख्नु भएको छ। खोला कुरुवा प्रति कर्मचारी दैनिक 600 का दरले 6 जनालाई दैनिक 3600 खर्चिएको छ। तर पनि खोला दोहन रोकिएको छैन। हालसम्म उक्त कर्मचारीहरूको अनुहार नदेखिएको नगरका कर्मचारी बताउँछन्। मेयर अर्यालले प्रहरी प्रशासनले हेरेन भन्ने, उता प्रहरीले भने हामी समातेर नगरबाट छाड्न आदेश आउने गरेको बताएको छ। वन समेतको मिलिमतो नभई चोरेबाट ढुङ्गा केटी सङ्कलन सम्भव नरहेको स्थानीयहरू बताउँछन्। वन कार्यालय प्रहरी र स्थानीय तमिलले ढुङ्गा गेटी उत्खनन चोरी रोक्न नसक्नु पछाडि कमिसनको खेल भएको स्थानीयको आरोप लगाएका छन्। नदीजन्य पदार्थ चोरी गर्नको लागि प्रति ट्र्याक्टर दैनिक 1000 नगर प्रहरी, सुनवल इलाका प्रहरी कार्यालय, वन कार्यालय, खोला कुरुवा सबैलाई भाग बन्डा लगाइदिने गरेको स्थानीयले बताएका छन्। नदी छेउमा बिना इजाजत ढुङ्गा गेटी सङ्कलन गर्न पाइँदैन। सुनवल नगरपालिकाले सूर्य क्षेत्रका खोला तथा नदीबाट ढुङ्गा निकासी गर्न रोक लगाएको दावी गर्दै आएको छ। नगर प्रमुख विमला अर्यालले नगरले मात्र रोक्न नसक्ने र यसमा स्थानीय प्रहरी प्रशासन वन कार्यालय सबैको सहकार्य जरुरी रहेको बताउनु भयो। सूर्यबाट ढुङ्गा केटी ल्याउन अनुमति नदिएको नगरपालिकाले जनाएको छ। नियम विपरीत सङ्कलन गरेर राखिएको छ। डिभिजन वन कार्यालयका प्रमुख महेन्द्र वाग्ले उक्त कुरा बताउनु भएको हो।